मान्छेले मलाई चाहिँ छोराको रूपमा हेरेको आत्मा मेरो छोरीको अनि मेरो लैङ्गिक प्रस्तुति छोरीको हुँदाखेरि समाज र साथीभाइले नकारात्मक कमेन्टहरू गरेको ट्वेल्भले जाँदाखेरि पनि समस्या बेन्चमा बस्दाखेरि पनि समस्या होइन साथीभाइबाट पनि समस्या टिचरबाट पनि समस्या त्यस्तो खालको सिचुएसन चाहिँ हुन्थ्यो फिल्ममा देखाएको अलिकति अजङ्गको ताली पड्काउने होइन त्यो रोल एउटा भूमिका दिए हुन्छ नि त त्यो हिजोडा भनेको एनआरै होला अनि मलाई नि यस्तै खालको हुन्छ अनि म पनि त्यस्तै हो त तर रेगुलर रत्नबाग जाँदाखेरि चाहिँ कस्तो भयो भने सधैँ आज गएँ भोलि गएँ साथीहरू भेटघाट हुन्छ नि त अब त्यहाँ म जस्तो अरू नै आउँछन् कहिले केही बाटोमा जाँदाखेरि अब कमेन्टहरू चाहिँ अरूहरूले हेर्नु न हिजोडा तर राम्रो है कार्यक्रम मध्यमधार नमस्कार कार्यक्रम मध्यमधारमा यहाँलाई स्वागत छ म पुष्पा थपलिया कार्यक्रम मध्यमधार प्रत्येक शुक्रबार यसै समयमा उकेरा टिभीमा आउने गर्दछ कार्यक्रम मध्यमधारको लिखित रूप तपाईँले ukeraa.com पढ्न पनि सक्नुहुन्छ यो कार्यक्रमको तेस्रो श्रृङ्खला हो तपाईँलाई अहिलेसम्म कार्यक्रम के कस्तो लागिरहेको छ कृपया प्रतिक्रिया दिन सक्नुहुन्छ तपाईँको प्रतिक्रिया अनुसार हामी कार्यक्रमलाई परिमार्जित गर्दै लैजानेछौँ कार्यक्रमको तेस्रो श्रृङ्खलासम्म आइपुग्दा यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकका बारेमा उठाएका मुद्दाहरूमा सकारात्मक प्रतिक्रियाहरू आइरहेका छन् र केही विषयवस्तुहरू उहाँहरूले हामीलाई दिनुभएको छ जुन गम्भीर छ त्यो विषयमा हामी आगामी दिनहरूमा पक्कै पनि छलफल गर्नेछौँ कार्यक्रमको आजको यो श्रृङ्खलामा भने हामी ब्लु डायमन्ड सोसाइटीकी अध्यक्ष पिङ्की गुरुङसँगको कुराकानी प्रस्तुत गर्दछौँ स्थापना कालदेखि नै ब्लु डायमन्ड सोसाइटीमा रहेर काम गरिरहनु भएकी उहाँ अहिले संस्थापक अध्यक्ष हुनुहुन्छ ब्लु डायमन्ड सोसाइटीले LGBTQIA+ क्षेत्रमा धेरै कामहरू गर्दै आएको छ नेपालमा यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकका बारेमा जे जति मुद्दाहरू उठान भएका छन् र कामहरू भइरहेको छ त्यो सबैको एउटा दिन ब्लु डायमन्ड सोसाइटीलाई पक्कै जान्छ यही संस्था हाँकिरहनु भएकी पिङ्की गुरुङको आफू ट्रान्स वुमन हुँदाखेरिको अनुभव हामी यहाँ प्रस्तुत गर्दैछौँ आउनुहोस् कार्यक्रम सुरु गरौँ नमस्ते म पिङ्की गुरुङ म चाहिँ ब्लु डायमन्ड सोसाइटीमा अध्यक्षको रूपमा काम गरिरहेको छु विगत 22 वर्षदेखि नेपालमा चाहिँ LGBTQA समुदायको अभियानको कामहरू गरिरहेको छु र मेरो जन्म चाहिँ 2035 सालमा भएको नागरिकतामा चाहिँ मैले 2 वर्ष घटाएर 37 सालको गरिरहेको छु मेरो जन्म पश्चात चाहिँ म 6 महिनादेखि नै काठमाडौँ आएको मेरो बुवा आमासँग किनभने म जन्मेको 6 महिनापछि नै 1 वर्षको अन्तरालमा मेरो दुइटा दाई एउटा 10 वर्षको एउटा 3 वर्षको बित्नुभयो अनि बुवा चाहिँ बिरेक दिएर चाहिँ लमजुङमा त्यहाँ अब हाम्रो सन्तान चाहिँ राम्रो हुँदैन रहेछ भनेर दिदी र मलाई लिएर चाहिँ आउनुभयो र मेरो स्कुलिङ कलेजहरू काठमाडौँ भएको म चाहिँ अब बाल्यकालदेखि नै मेरो अलिकति फिलिङ्सहरू अब मेरो जेन्डर एक्सप्रेसनहरू चाहिँ महिलाको जस्तो थियो होइन अनि पहिला चाहिँ मलाई थाहा थिएन म आफू फरक छु भनेर तर कस्तो हुन्छ भने अब यो फरक चाहिँ तपाईँले आफू फरक हो भनेर बुझ्नुभन्दा अगाडि नै मान्छेले के भन्छ हाम्रो फरक जुन लैङ्गिक प्रस्तुतिकरण देख्छ त्यसको आधारमा फरक व्यवहारहरू गरिदिन्छ अनि म चाहिँ फरक छु भनेर कतिखेर थाहा पाएँ भने जतिखेर मलाई अलरेडी फरक व्यवहार चाहिँ गर्यो होइन मेरो चाहिँ नितान्त मलाई जस्तो मेरो सोचाइ हुन्थ्यो जस्तो मेरो मनोभावनाहरू हुन्थ्यो त्यसरी नै म के भन्छ हाँस्न खेल्न बोल्न नाच्न गाउन मलाई मन हुन्थ्यो नि त अनि तर अरू साथीहरूले चाहिँ यो किन तैँले यस्तो गरेको किन यसरी बोलेको कसरी हिँडेको कस्तो केटी जस्तो गएको त्यो के भयो भने त्यस्तो खालको कमेन्टहरू गर्थ्यो त्यसपछि नै मलाई सोच्नु चाहिँ बाध्य भयो कि ए साँच्चै मलाई किन मान्छेले यस्तो कमेन्ट गरिरहेछ त होइन पहिला त म आफूलाई म छोरा या छोरी भन्ने खालको भन्दा पनि म जे हुँ त्यही भएर बाँच्न मन हुन्थ्यो नि त तर मान्छेले मलाई चाहिँ छोराको रूपमा हेरेको आत्मा मेरो छोरीको अनि मेरो लैङ्गिक प्रस्तुति छोरीको हुँदाखेरि समाज र साथीभाइले नकारात्मक कमेन्टहरू गरेको भन्दाखेरि मेरो मन मस्तिष्क अनि मेरो शरीर र मेरो जुन खालको समाजले गर्ने व्यवहार चाहिँ ठ्याक्क म्याच नहुँदाखेरि एकदम गाह्रो चाहिँ हुन्थ्यो म चाहिँ सिद्धि गणेश हाई स्कुलमा पढेको यहाँ पखनाजुलमा छ होइन मेरो चाहिँ के भन्छ नर्सरीदेखि नै मैले एसएलसी त्यहीँ दिएको हो अनि स्कुल पढ्ने बेलामा चाहिँ एकदमै गाह्रो हुन्थ्यो मलाई चाहिँ किनभने त्यतिखेर चाहिँ अब भनौँ न आफ्नो साथीहरूले पनि सकारात्मक रूपमा लिँदैन थियो स्कुलको टिचरहरूले राम्रोसँग बुझेको अवस्थाहरू थिएन अनि आफ्नो जुन खालको एउटा अनुभूति छ त्यो अनुरूपको रूपमा बाँच्न खोज्दाखेरि चाहिँ अरूले धेरै अब्जेक्सनहरू गर्ने तिखो नजरले हेर्ने अथवा नकारात्मक कमेन्टहरू पास गर्ने होइन अनि स्कुलको संरचनागत रूपमै कुराकानी गर्नुपर्दाखेरि नै हामीले आफूले आफूलाई
फिमेलको अनुभूत गर्दाखेरि अब हामी फिमेलको शौचालय प्रयोग गर्न पनि नसक्ने, अनि पुरुषको शौचालय जाँदाखेरि पनि पुरुषै साथीहरूबाट पदारित हुनुपर्ने खालको त्यस्तो खालको सिचुएसनहरू चाहिँ थियो। र अनि स्कुलमा तपाईँको के हुन्छ, अब लामो स्कुल त लामो नै हुन्छ नि, अनि यता एउटा रुम, यता वारपारको रुम, अनि बिचमा कोरिडोर लामो हुन्थ्यो। अनि त्यो बेलामा चाहिँ के हुन्छ, तपाईँको अब स्कुलको विद्यार्थीहरू चाहिँ कोरिडोरको दायाँ बायाँ बसिरहने, अनि त्यो बेलामा अब कति अब मेल स्टुडेन्टहरूले के भन्छ फिमेललाई पनि जिस्कने पनि गर्थ्यो। अनि हामी हिँड्दाखेरि पनि के भन्छ, मेरो चाहिँ अब फरक, त्यो बडीको लचकता नै फरक, मेरो हिँडा नै फरक होइन। अनि त्यो हिँड्दाखेरि पनि तपाईँको के भन्छ कमेन्टहरू पास गर्ने के गर्दाखेरि चाहिँ त्यो वारदेखि पार जानलाई पनि एकदम गाह्रो खालको सिचुएसन चाहिँ हुन्थ्यो। अनि बेन्चहरू हामी बस्न खोज्दाखेरि पनि अब आफूले आफूले मैला सोच्दाखेरि हामी मैलासँग बस्न खोज्छौँ नि त, तर त्यहाँ टिचरहरूले राख्न नखोज्ने। अनि पुरुषहरूसँग के भन्छ हामी म्याच नै हुन नसक्ने। अनि स्कुलमा जहिले पनि आइसोलेट फिल चाहिँ हुन्थ्यो, एक्लै फिल हुन्थ्यो। अनि आफ्नो मनोभावना मिल्न सक्ने साथी कोही पनि हुँदैन थियो होइन, आफ्नो भावनाहरू सोचाइहरू आफ्नो जुन खालको अनुभूतिहरू त्यो सेयर गर्ने साथी कोही पनि हुँदैन थियो। स्कुल पढ्ने बेलामा तपाईँको पुरुष विद्यार्थीहरूले आफ्नो पुरुष साथीसँग नै के भन्छ कुराकानीहरू गर्थे, महिला साथीहरूले महिला साथीहरूसँग कुराकानी गर्थ्यो। अनि हामीले चाहिँ आफ्नो नितान्त व्यक्तिगत के भन्छ कुराहरू साटासार गर्ने, मनको भावना पोख्ने होइन, आफ्नो दिमागमा मस्तिष्कमा उब्जिएका जुन कुराहरू छ सोचाइहरू छ त्यो सार्ने एउटा कुनै माध्यम नै भेट्दैन थियौँ। त्यसले गर्दा जहिले पनि के भन्छ एकदमै आइसोलेट फिल हुने, एक्लो अनुभव हुने खालको चाहिँ हुन्थ्यो। अनि टोइलेट जाँदाखेरि पनि समस्या, बेन्चमा बस्दाखेरि पनि समस्या होइन, साथीभाइबाट पनि समस्या, टिचरबाट पनि समस्या, त्यस्तो खालको सिचुएसन चाहिँ हुन्थ्यो। अनि त्यो विभिन्न कारणले गर्दाखेरि चाहिँ अब आफूले आफूले दबाएर बस्नुपर्ने बाध्यता चाहिँ हुन्थ्यो। किनभने अब बिस्तारै हुर्कँदै बढ्दै गइसकेपछि बाहिरबाट चाहिँ म मेल हुँ भनेर मैले बुझ्न थालेँ, तर मेरो फिलिङ केटीको जस्तो छ अनि मेरो एक्सप्रेसनहरू केटीको जस्तो भएको कारणले गर्दाखेरि अरूले मलाई विभेदहरू गर्न थाल्यो अथवा नकारात्मक कमेन्टहरू पास गर्यो। अब चाहिँ म आफूले आफूलाई चाहिँ दबाउनु पऱ्यो, लुकाएर बस्नु पऱ्यो, यो थाहा दिनु हुँदैन, जसले गर्दाखेरि चाहिँ के हुन्छ मलाई चाहिँ नराम्रो कमेन्टहरू आउँछ भने त्यो चाहिँ मेरो आफ्नो जेनरल एक्सप्रेसनहरू, मेरो आन्तरिक अनुभूतिहरू दबाएर राख्नुपर्छ भन्ने खालको सोचहरू आउँथ्यो र आफूले आफूले दबाएरै बस्न खोज्थेँ कि मैले चाहिँ। तर कतिपय कुराहरू चाहिँ त्यो आफूले आफूले दबाउँदा चाहिँ पीडा चाहिँ हुँदो रहेछ, किनभने हामीले मानव अधिकारको कुराहरू गर्छौँ, मानव अधिकार भन्दा पहिला प्राकृतिक अधिकारको कुराहरू आउँछ नि त होइन। तपाईँको आत्मा कस्तो छ होइन, तपाईँको अनुभूति के आउँछ, तपाईँको दिमागले तपाईँलाई कसरी गाइड गरिरहेको छ, अनि तपाईँ कसरी बाँच्न चाहनुहुन्छ, तपाईँको फ्रिडम अफ एक्सप्रेसन भनौँ अथवा तपाईँको स्वतन्त्रताको अधिकारहरू कसरी वञ्चित गरिएको छ अथवा कसरी त्यो लुकाएर राख्न बाध्य छ भन्ने कुराले चाहिँ त्यो एकदमै त्यसले चाहिँ भावनात्मक रूपमा पनि असर पार्ने, त्यसले मानसिक रूपमा पनि एकदमै धेरै खेल्छ, नकारात्मक असर चाहिँ पार्दो रहेछ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अनि मलाई चाहिँ तपाईँको के भन्छ 15-16 इयर्सदेखि चाहिँ अब एन्जाइटी डिप्रेसनहरू पनि भएको हो होइन, मलाई त्यतिखेर चाहिँ थाहा भएन मलाई यस्तो खालको छ भनेर। तर अब अहिले आउँदाखेरि चाहिँ अब नेपालमा पनि भर्खरै 2-3 वर्ष त भयो नि मेन्टल हेल्थको इस्युहरू आएको होइन, अनि त्यतिखेर चाहिँ म सुत्नै नसक्ने हुन्थ्यो क्या, मलाई सुत्नै नसक्ने, अनि पढ्न पनि गाह्रो हुन्थ्यो, अनि राति सुत्न खोज्दाखेरि डर लाग्ने, अनि घरमाथिको त्यो धलानहरू हल्लिएको जस्तो हुने, खाटहरूमा कम्पन आएको जस्तोहरू हुने, अनि तर्सिने, मुटु ढुकढुकहरू हुने गर्थ्यो। अनि 16-15-16 वर्षदेखि त्यस्तो हुन थालेपछि 81 राति अब तर्सेर उठ्ने होइन, अनि आत्ति नै हुन्थ्यो क्या मलाई, अनि मलाई चाहिँ के भएको जस्तो लाग्थ्यो, अनि यही भएको भन्ने थाहा थिएन। अनि अनि त्यसपछि फेरि बुवा आमाको बेडरुममा गइसकेपछि चाहिँ अनि आमाले अनि बिस्तारै के भन्छ आफ्नो हातले त्यो जिउमा भनौँ न सुत भनेर यसरी उ गरिदिएपछि चाहिँ अलि रिलिफ भएर निदाउन सक्थेँ, त्यो सर्टेन टाइमको लागि मात्रै हुन्थ्यो। अनि त्यो एकदमै धेरै के भन्छ मलाई तनावहरू भयो, म के भन्छ त्यो अब आफू एडजस्ट फिट नै हुन सकेन स्कुल इन्भाइरोमेन्टभित्र पनि, फ्यामिलीभित्र पनि, सोसाइटीभित्र पनि, अनि अब यसको विकल्प के भन्ने खालको सोच आउँथ्यो कि मलाई, अनि मैले चाहिँ आफू भिच्छु हुनुपर्छ होला अब शान्ति खोज्नको लागि क्या, अब आफ्नो आफ्नोभित्र एकदम ठुलो पीडा भयो, आफूले आफूलाई चिन्न पनि नसकेको, आफूले आफूलाई बुझ्न पनि नसकेको होइन, आफूले आफूलाई स्वीकार्न पनि नसकेको, अनि आफूले आफूलाई अरूको माझमा चिनाउन पनि नसकेको, त्यो विभिन्न कारणले गर्दाखेरि चाहिँ के भन्छ एकदमै धेरै के भन्छ तनावहरू चाहिँ हुने गर्थ्यो। अनि अब त्यो त्यसबाट छुटकारा प्राप्ति गर्नको लागि चाहिँ अनि मैले चाहिँ अब लामो बन्नुपर्छ होला म चाहिँ भनेर मैले
तपाईँको के भन्छ यो माइतिर उसको बौद्धको गुम्बातिर पनि गएँ कि म अनि गइसकेको तर त्यहाँ मैले राम्रो के भन्छ ऊ पाएन त्यो कनेक्सन पनि भएको थिएन ऊ राम्रो मान्छे पनि भेट्न सक्दिनँ त्यो हुँदाखेरि चाहिँ अनि म घरमा आएँ त्यसपछि चाहिँ अनि मैले एसएलसी दिएँ एसएलसी दिइसक्दाखेरि म स्कुलमा यस्तो कारणले गर्दाखेरि दुईचोटि आठ र नौ क्लासमा चाहिँ एक एक वर्ष मेरो के भन्छ म फेल भएँ कि त्यो विभिन्न कारणले अनि एसएलसी चाहिँ एकैचोटि मैले कटाएँ अनि एसएलसी कटिसकेपछि फेरि दुई वर्ष कलेज मेरो ग्याप भयो अनि त्यो बेलामा मैले चाहिँ मङ्क बन्ने भन्ने खालको सोच थिएँ तर अब त्यो कुरा हुन्छ कि मैले चाहिँ विपसेना ध्यान शिविरमा चाहिँ अब जाने मौका पाएँ त्यो पनि कसरी भन्दाखेरि म प्रायः यस्तो बिरामी हुने क्या अनि मान्छेको के भन्छ बिमारहरू भन्ने कुरा पनि एकदमै के भन्छ मान्छेको सोचाइसँग दिमागसँग जोडेको हुँदो रहेछ अनि मलाई ग्यास्ट्रिक जस्तो भएर नि सन्चो नहुने जिउहरू दुख्ने अनि अघि नै मैले भने जस्तो डराउने आत्तिने भइराख्ने अनि मैले टिचिङ हस्पिटलमा चेकअप गराउन गएँ त्यहाँतिर जहिले मलाई के भन्छ मानसिक विभागमा मात्रै पठाउँथेँ क्या त्यो फिजिकल एक्जामिनेसन गर्दाखेरि के भन्छ केही रोगै नदेख्ने अनि तपाईँलाई चाहिँ अब मेन्टल डिपार्टमेन्ट जानु भनेर पठाइदिन्थ्यो अनि गएँ त्यो के कुराहरू सोध्थेँ अनि मलाई चाहिँ अब के लाग्थ्यो भने त्यो मेन्टल डिपार्टमेन्ट खालि पागल मात्रै जाने होला भन्थ्यो अब म चाहिँ के भन्छ अब सधैँ नै छु मलाई त पेट दुखिरहेको छ जिउ दुखिरहेको छ मलाई किन यहाँ पठाएको होला यो डक्टरले भनेर म चाहिँ रिसाउँथेँ क्या अनि डक्टरले चाहिँ अब त्यहाँ मलाई अल्प्राजोलम भन्ने के भन्छ त्यो निन्द्रा लाग्ने औषधि दिएको थियो अनि मैले एक हप्ताको औषधि खाएँ खाइसकेपछि फेरि अरूहरूले यस्तो औषधि खानु हुँदैन यो गर्नुपर्छ भनेर भने अनि मैले छोडेपछि झन् एकदमै धेरै गाह्रो भयो अब त्यो अल्प्राजोलमले त एकदम सुस्त बनाउने फुस्त निदाउने होइन अनि त्यो गर्दाखेरि चाहिँ के भन्छ एकदमै धेरै के भन्छ गाह्रो भयो अब यसको अप्सनमा चाहिँ के छ सोल्युसनहरू भनेर खोज्दाखेरि चाहिँ मैले त्यो पीडाहरू मुक्त गर्नको लागि त्योभन्दा अगाडि यहाँ जैनापल भातीसारमा चाहिँ यो ज्वरै गर्ने भन्छ कि सेमिकी हो कि समथिङ के भन्छ है अनि म त्यहाँ पनि गएँ त्यहाँ दुई वर्ष पनि गएँ ट्रिटमेन्ट गरेर आएँ त्यहाँ चाहिँ अलिकति अध्यात्म विधिबाट मन शान्त गराउने प्रविधिहरू होइन तपाईँको हात यसो सेकाउने यसो गर्ने त्यसो गर्दोरहेछ त्यो गरौँ जेल रिलिफ जस्तो हुन्थ्यो अनि त्यहाँ एकजना के भन्छ दाई भेट्नु भयो क्या अनि त्यहाँ चाहिँ धेरै खालको यस्तो खालको तपाईँको शारीरिक रोगहरू भएको मानसिक समस्या भएको मान्छेहरू आउने अनि त्यहाँ एकजना दाईले चाहिँ तिमी चाहिँ विपसेनामा ध्यान गर्न जाऊ अनि त्यहाँ चाहिँ के भन्छ एकदम राम्रो हुन्छ भनेपछि ज्योति भवनबाट फर्म लिएर आएर अनि के भन्छ भनेर म दस दिनको ध्यान शिविर गरेँ अनि गरिसकेपछि चाहिँ अनि मलाई अलिकति के भन्छ अलि अब थाहा भयो मलाई कि आत्मज्ञानको कुराहरू त्यहाँ सिकेँ अनि आफूलाई कसरी नियन्त्रित बनाउने होइन आफ्नो फिलिङहरू सम्वेगहरू रिसहरू अथवा जुन खालको सेल्फ कन्ट्रोलिङ पावर गर्ने त विभिन्न के भन्छ ध्यानहरू अब बिहान पाँच बजीदेखि बेलुकाको नौ बजीसम्म ध्यान हुन्छ प्रवचनहरू हुन्छ दस दिनको त्यो गर्दाखेरि चाहिँ मलाई एक किसिमको त्यहाँबाट एउटा भनौँ न अलिकति आत्मविश्वास चाहिँ बढ्यो अनि त्यहाँ फर्केर आइसकेपछि चाहिँ अनि ऊ गर्न थालेँ म चाहिँ के भन्छ कलेजहरू जोइन गरेँ गरिसकेपछि आएर कलेजमा म्युजिकको स्टुडेन्ट हो म चाहिँ खासमा चाहिँ है म सङ्गीतको विद्यार्थी दीपक जङ्गम चाहिँ मेरो सर हुनुहुन्थ्यो बेनी रावल उहाँको म्याडम र दीपक जङ्गम सरले क्लास दिनुहुन्थ्यो हामीलाई अनि त्यो म्युजिक क्लास मात्रै लिन्थेँ म कि अरू मलाई पढ्नै मन नलाग्ने अनि त्यहाँ अब कलेजमा तपाईँको के भन्छ अब कोही साथी नै हुँदैन थियो होइन अनि साथी नहुँदाखेरि खालि म्युजिक क्लास इन्ट्रेस्ट भएर गऱ्यो अनि अरू साथी नहुँदा त्यतिकै छोडेर आउँथ्यो कि अनि त्यो मलाई मेन्टल्ली स्ट्रेस भएको डिप्रेसन एन्जाइटीको प्रब्लमहरू चाहिँ टोटल्ली निको चाहिँ भएर रहेनछ अनि म एक्चुली के भन्छ फेन भएँ बाथरुममा राति फेन भएँ राति फेन हुँदाखेरि चाहिँ एकदमै धेरै मलाई गाह्रो भयो अनि मेरो बुवा त्यतिखेर तपाईँको के भन्छ यो अहिलेको चार्टर ब्याङ्क स्ट्यान्डर्ड चार्टर ब्याङ्क चाहिँ ग्रिलेन्स ब्याङ्क थियो कि त्यतिखेर अनि ग्रिलेन्स ब्याङ्कमा चाहिँ हाम्रो मेरो बुवा जागिरी हुनुहुन्थ्यो अनि त्यो सबै स्टाफको के भन्छ मेडिकल इन्सुरेन्सहरू मेडिकल ट्रिटमेन्टहरू चाहिँ हाम्रो यो के अरे त्रिपुरेश्वरको के भन्छ ब्लु क्रस हस्पिटलमा गराउँथ्यो क्या अनि त्यहाँ मलाई चाहिँ त्यहाँ रेकमेन्ड गरियो इइजी गर्नको लागि इसिजी भनेको मुटुको है इइजी दिमागको के अरे इइजी गर्नु त्यहाँ गऱ्यो त्यो गरेर अनि रिपोर्ट लिएर फर्किने क्रममा चाहिँ अनि रत्न पाएको चाहिँ हल्ला सुनिन्थ्यो क्या त्यहाँनिर केटाकेटीहरू आउँछ अरे यस्तो रे उस्तो रे भनेर क्युरियोसिटी लागेर अनि म त्यहाँ छिर्न गएको त्यहाँ छिरिसकेपछि चाहिँ अनि अब जस्तो साथीहरू के भन्छ भेटेँ अनि भेटेपछि तर्सेँ क्या म चाहिँ ओहो के होला यो अब भनौँ न एउटा के भन्छ सबैलाई हेर्ने दिने संज्ञा त्यही हिजोडा नै भन्छ नि त अनि मैले आफूले तुलना गरेँ कि अब त्यो रत्न पाएको देखेको केटीको जस्तो स्वभाव भएको
मै जस्तो हो कि अब समाजले र अरूले त जुन खालको हिजोको संज्ञा दिएको छ नि मैले त्यही रूपमा उहाँलाई हेर्थेँ अनि म चाहिँ ए म त्यो समुदायको होइन भनेर अलि पर पाक्न खोज्थेँ अनि मलाई एक हप्तासम्म निन्दै लागेन सोचिरहन्थेँ फिल्ममा देखाएको अलिकति अजङ्गको ताली पड्काउने होइन त्यो रोल एउटा भूमिका त्यहाँ हुन्छ नि त त्यो हिजरा भनेको एनआरै होला अनि मलाई नि यस्तै खालको हुन्छ अनि म पनि त्यस्तै हो त होइन म त शारीरिक रूपमा त म सबै मेलै छु म यस्तो होइन होला भनेर आफूले आफूलाई अलिकति डिनाय गर्थेँ कि त्यो सेल्फ एक्सेप्टेन्स नै थिएन अनि एक हप्ता म सुत्नै सकिनँ तर रेगुलर रत्नपार्क जाँदाखेरि चाहिँ कस्तो भयो भने सधैँ आज गएँ भोलि गएँ साथीहरू भेटघाट हुन्छ नि त अब त्यहाँ म जस्तो अरू नै आउँछन् अनि अरूले मलाई पनि चिन्छ अनि बोलाउँछ नि अनि फ्रेन्डसिप भयो फ्रेन्डसिप भइसकेपछि चाहिँ अनि सबै कुराहरू फिलिङहरू सेयर हुन्थ्यो क्या अनि मेरो जसको जस्तो मेरो जस्तै के भन्छ मनको पीडाहरू उहाँहरूको नि त्यस्तै मेरो जस्तो के भन्छ व्यथा कथाहरू उहाँको त्यस्तै मलाई जस्तो केटीको जस्तो भावना हुने उहाँहरूको नि त्यस्तै होइन आफूलाई बोयफ्रेन्ड मनपर्ने तर पाउन गाह्रो त्यो सबै व्यथा त्यस्तै भन्दाखेरि मैले चाहिँ ए एउटै रहेछ हुन्छ भन्ने खालको कुराहरू भयो अनि त्यसपछि त्यो साथीहरू भेटघाट हुने हामी त्यहाँ कुराकानी गर्थ्यौँ गफ गर्थ्यौँ होइन हामी एकदम मिल्ने साथीहरू अहिले जस्तो यस्तो धेरै सङ्ख्यामा थिएन नि त्यहाँ थोरै थियो अनि केटी बन्ने त यसरी हामी जस्तो फिमेल एपिरियन्समा त प्रायः कोही पनि आउँदैन थियो कोही आउँदैन थियो एकजना के छ बुटुलको डान्सर हुनुहुन्थ्यो विनिता साई भन्ने अहिले पनि हुनुहुन्छ बुटुलको पपुलर डान्सर हो है उहाँ अनि उहाँ चाहिँ टेकुमा बस्नुहुन्थ्यो क्या टेकुमा बस्थ्यो अनि बाह्र डान्सर हो यता टेकुको डान्स क्लबतिर डान्स गर्ने पपुलर एकदम नाम एकदम सुनेको अनि हामी हेर्न जान्थ्यौँ भेट्न जाँदा उस यस्तो यत्रो यत्रो रिङ लगाएर सुतेर बस्थ्यो है अनि राम्रो लाग्थ्यो तर ऊ पनि के हुन्छ त्यो एकदम धेरै एक्सपोज भएर खुलेरै ऊ चाहिँ आएको चाहिँ थिएन क्या अनि त्यस्तो थियो अनि हामीसँगै कहिले काहीँ बाटोमा जाँदाखेरि अब कमेन्टहरू चाहिँ अरूहरूले हेर्नु न हिजडा तर राम्रो है भन्थ्यो क्या विनितालाई त्यस्तो हुन्थ्यो अन्त बिस्तारै के हुन्छ अब यो एक्सपोज भइसकेपछि चाहिँ अनि इम्पावर हुँदै गएँ अनि 2001 अगाडि हामी साथीभाइहरू कसरी भेटघाट हुने चिन्ने बोल्ने दोस्रोको साथी भएको थियो अनि त्यसपछि 2001 सुनदाई आउनुभयो होइन सुनदाई चाहिँ रसिया बसेर पढ्नुभएको नि त अनि उहाँले चाहिँ अनि हामीलाई भेट्नुभयो रत्न पार्कमा भेटिसकेपछि चाहिँ ल संस्था खोलौँ के गरौँ भन्दाखेरि अनि सबै साथीहरू डराए सबै साथीहरू डराए डराइसकेपछि अनि हामी 6-7 भएर चाहिँ सुरुमा अनि काम गरेको सुरुमा चाहिँ हामी 6-7 भएर अब अहिले पनि कतिजना साथीहरू खुल्न सक्नु भएको छैन त्यति बेलाको 6-7 साथीहरू अहिले पनि के भन्छ खुल्न सक्नु भएको छैन कतिजना म्यारिड हुनुहुन्छ कति अनम्यारिड हुनुहुन्छ र पनि खुलेर आउनु सक्नु भएको छैन अनि हामी चाहिँ त्यसरी 2001 सुनिलाईसँग मिलेर संस्था स्थापना गरेर अनि अभियानलाई यहाँसम्म के भन्छ अहिले चाहिँ लिएर आएको छौँ अब त्यतिखेरको र अहिलेको तुलना गर्दाखेरि चाहिँ एकदमै धेरै फरक चाहिँ छ होइन तर पनि समुदायको अवस्थाहरू चाहिँ मैले चाहिँ अझै परिवर्तन भएको देख्दिनँ कि किनभने अब हामी सङ्घर्ष गरेर यहाँसम्म आयौँ कि उपलब्धि नै हासिल चाहिँ भयो होला तर अधिकार भनेको त निम्न स्तरको होइन जो ग्रासरुट लेभलमा छ जसले पनि सजिलैसँग अधिकार पाउनुपर्ने हो नि त त्यो अझै पाउन सकिरहेको अवस्थाहरू छैन भन्नलाई चाहिँ अब विश्वको विभिन्न देशहरूभन्दा नेपालको संविधान चाहिँ अब यो तेस्रोमा पर्छ होइन साउथ अफ्रिका इक्वेडर र तपाईँको पछि चाहिँ नेपाल हो भनेर भन्छ संविधानमा उल्लेख त गरेको छ तर कानुनमा छैन होइन कति कुरा लेखा कुराहरू व्यवहारमा लागू हुँदैन पहिचानको अधिकारको कुरा जसरी उठायौँ अझै पनि त्यो पहिचानको अधिकार हामीले पाउन सकिरहेको अवस्थाहरू छैन मान्छे नीति नियम र जुन विधानहरू छ त्यसले भन्दा पनि व्यक्तिगत सोचाइ दृष्टिकोण मान्यता आफ्नो प्राथमिकताले के भन्छ काम गरिदिएको अवस्थाहरू छ समुदाय अझै सशक्त हुन सकेको छैन आर्थिक र स्वरोजगारमा अझै हाम्रो समुदायहरू पछाडि परेको अवस्थाहरू रह्यो सामाजिक स्वीकार्यता अझै के भन्छ तपाईँको सबै स्थानहरूमा सबै क्षेत्रमा सबै समुदायमा स्थापित हुन सकेकै छैन सोसल एक्सेप्टेन्सहरू कम्पेयर गर्दा बढेको छ तर के भन्छ फुल्ली एक्सेप्टेन्सहरू जताततै सजिलैसँग के भन्छ भइसकेको अवस्थाहरू छैन यो फ्यामिलीसँग ओपन भएको चाहिँ म 2001 के भन्छ आएँ होइन अफिस हामी खोल्यौँ खोल्दाखेरि एकैचोटि घर पुऱ्याएरमा म कहिले खुलिनँ क्या म कहिले खुलिनँ मैले के भन्छ 2002 कि 2003 हो नेपाल टेलिभिजनबाट के भन्छ सङ्घर्ष कार्यक्रम आउँथ्यो नि तपाईँले चाहिँ हेर्नुभयो कि हेर्नु भएन त्यो धेरै अगाडिको प्रोग्राम भयो होइन 2002-03 सायद के भन्छ आरती चचरधर्जी दिदीले के भन्छ इन्टरभ्यू लिनुभएको थियो अनि त्यो बेलामा चाहिँ के भन्छ मैले स्याडोमा मोजाक गरेर के भन्छ इन्टरभ्यू दिएको थिएँ
अनि मैले त्यो इन्टर फ्यामिलीसँग बसेर हेरेँ, किन हेरेँ भन्दाखेरि त्यो कुरा चाहिँ परिवारले बुझाउनु थियो होइन, अनि किन मजाकमा दिएँ भन्दा मलाई डर थियो, मलाई खुल्न चाहिँ अलिकति डर थियो। तर अब गर्दाखेरि त के भन्छ, आफूलाई त छायाले पनि चिन्दो रहेछ भनेपछि सोले त नचिन्ने कुरा भएन। अनि प्रोग्राम हेरेपछि के भन्छ, मेरो बुवाहरूले यो त तैँ जस्तो छ त, तेरो सो जस्तो छ त, के हो तँ हो क्या भन्नु। मैले एन्सर दिएन कि, एन्सर दिएन। अनि अब हिन्स त पाइसक्यो त्यतिखेर नै। अनि त्यसपछि मैले अफिसको लिफलेटहरू ब्रोसरहरू घर परिवारमा राखिदिने, विभिन्न त्यो इस्युहरू आयो त्यो देखाइदिने, त्यस्तो चाहिँ गर्थेँ। अनि मैले चाहिँ अब अलिकति के सोचाएँ भने, अब आजको भोलि तुरुन्तै केटी बनेर हिँड्यो भने त जसले पनि त गाह्रै गर्छ नि त, गर्दैन होइन। अब 21-22 वर्षको छोरा आजको भोलि केटी भने त गाह्रो हुन्छ नि त। अनि अब बिस्तारै, अब पहिला त सुरुमा खुल्न डर थियो, तर अब फुल्नैपर्छ भनेपछि एकैचोटि फुल्नु भएन, अब बिस्तारै के हुन्छ म चाहिँ चेन्ज हुनुपर्छ भनेर मैले बिस्तारै हर्मोन खान थालेँ क्या। अनि हर्मोन खान थालेपछि त अटोमेटिक अब ड्रेस केटाकै छ, अनि अलिकति तपाईँको यो स्किन फेयरनेसको कुराहरू, फेमिनाइजेसन लुकको कुराहरू, अटोमेटिक हरेक दिनको हर्मोन खाँदाखेरि हरेक दिनमा सानो सानो परिवर्तन हुन्छ। अनि म हरेक दिन हर्मोन खान्छु, हरेक दिन सानो परिवर्तन भइरहेछ, हरेक दिन मेरो परिवारले मलाई देखिरहेछ, अनि एभ्री डेको त्यो स्मल चेन्जेसहरू त्यति नोटिसेबल चाहिँ हुँदैन रहेछ क्या। अनि त्यसपछि के भन्छ, अब 3-4 महिना 4-5-6 महिना खान थालिसकेपछि अलिक केटी जस्तो हुँदै आइसकेपछि के हो त, केटी केटी जस्तो हुन लाग्यो त भन्ने खालको कुराहरू गर्नुभयो। खै के भयो भयो, अब यस्तै भयो, अब के गर्ने भन्ने कुराहरू भयो कि, अब मैले यो खाएँ त्यो खाएँ पनि भनेन मैले, केटी जस्तो हुँदा आयो, खै के भएको, कुनै मन पनि केटी जस्तो हुँदैछ भन्ने खालको कुराहरू पनि गरेँ। अनि त्यति साह्रो के भन्छ ऊ चाहिँ थिएन। अनि अब ऊ खाइसकेपछि हर्मोन रेगुलर अब 6 महिना 1 वर्ष पुगेपछि त ब्रेस्ट इनलार्ज हुन्छ नि त, अनि इनलार्ज हुन्छ। त्यसपछि मैले के भन्छ, अब केटी बन्नको लागि चाहिँ मैले घरबाट चाहिँ के भन्छ, मैले अब बिस्तारी अब त्यो केटाको त्यो ड्रेसलाई अब चेन्ज गर्नुपर्छ भनेर केटीको लुगा लाउने त सोचाएँ। तर लाउँदाखेरि चाहिँ के भन्छ, मैले टोटल एकदम फेमिन यस्तो साडी कुर्ता लाएन क्या मैले। मैले के भन्छ, टम बोयको जस्तो के भन्छ टाइट जिन्स, अनि के भन्छ चेक सर्टहरू हुन्छ नि, चेक सर्टहरू लगाएँ। अनि लगाइसकेपछि अलिकति मोर अब केटी जस्तो अझै देखियो, तर ड्रेस चाहिँ केटाकेटाको जस्तो भन्ने भयो क्या। अनि कपाल स्ट्रेट गराएको थिइनँ मैले, कपाल स्ट्रेट गराएको थिइनँ, कपाल चाहिँ लामो लामो हुँदै गयो, यता बानी बानी अलिक केटी जस्तो त पहिलाभन्दा अलिकति केटी जस्तो देखियो, बिस्तारै बिस्तारै केटी जस्तो। अनि कपाल स्ट्रेट गरेपछि झन् सिल्की राम्रो कपाल थियो, देखेर त झन् एकदम बाक्लो राम्रो थियो, यत्रो झप्प परेको राम्रो देखेर के गरेँ तेरो यो कपाल भन्ने स्ट्रेट गरेँ भने। त्यसपछि के भन्छ, बिस्तारै त्यो अब टम बोयको ड्रेसबाट के भन्छ म चाहिँ के गर्नु थालेँ भने, मेरो घरदेखि तलतिर चाहिँ के भन्छ सोल्डिनीको दोकान थियो क्या, टी क्याफे थियो। अनि मैले चाहिँ के भन्छ, अब केटी नै भने चाहिँ केटी नै राम्रै केटी बन्न मन लाग्ने नि त हामीलाई। अनि घरबाट टम बोयको जस्तो ड्रेस लगाउने, सोल्डिनीको दोकानमा गएर अनि सबै चेन्ज गर्ने, ब्रासाहरू के भन्छ लगाएर पुरै अब त्यो क्लिभेज देख्ने सेक्सी ड्रेसहरू लगाएर अब कपाल हल्लाउने। अनि मलाई सोल्टिनीको दोकानमा एभ्री डे त मलाई गाह्रो भयो कि, त्यहाँ पनि सोल्टिनीले कराउँथ्यो कि, ए यो सोल्टिनी जहिले यहाँ हो नि मान्छे छ यहाँ, अब तपाईँ यसो नगर्नु है अलिकति भन्ने, मलाई त भन्या टाइममा निस्किनु पर्ने हुन्छ नि त कहिलेकाहीँ। अनि सोचेँ अब अर्काको सहाराबाट त सधैँ केटी बन्न त नसकिँदो रहेछ, अब मैले यो चाहिँ स्टेप घरबाटै चाल्न पऱ्यो होइन, यो मैले सुरुवात गरेन भने कति दिन चाहिँ म अरूको सहारामा महिलाको आवरणमा कति दिन हिँड्ने त, आखिर म केटी नै बन्नु छ भने मैले सुरुवात चाहिँ घरबाटै गर्नुपर्छ, यति हिम्मत त मैले जुटाउनु पऱ्यो भन्ने खालको सोच गरेँ कि। अनि त्यसपछि मैले एक दिन चाहिँ तपाईँको के भन्छ घरबाटै माथि किचन छ अनि त्यो बिचको फ्लोरमा हामी बस्थ्यौँ, अनि त्यसपछि के भन्छ ड्रेस चेन्ज गरेर के भन्छ खानासाना खाएर अनि ड्रेस के भन्छ लगाएर बाहिर निस्किने हिम्मत गरेँ। अनि मैले के भन्छ त्यो टम बोयको ड्रेस लाउँदाखेरि चाहिँ कहिले पनि के भन्छ तपाईँको भनौँ न त्यो इनरवेयर चाहिँ त्यो ब्राहरू लाउँदिनँ थियो क्या, अनि फुल गेटअपमा आउँदा त लाउनै पऱ्यो घरबाटै निस्केपछि त। अनि त्यो निस्किँदाखेरि चाहिँ के भन्छ मैले अब खाना बाहिर निस्किने बेलामा चाहिँ कन्फिडेन्ट नै आएन मलाई त, खाना खाएँ फुल ड्रेस लगाएँ, अब आफूलाई राम्री त लागेको छ होइन, घरबाट के भन्छ पाइतालाई निकाल्नको लागि हिम्मत त आएन, गेट खोलेँ अनि एक स्टेप खुट्टा बाहिर राखेँ, फेरि म पछाडि हटेँ, अनि फेरि के भन्छ म बाहिर निस्किने हिम्मत गर्छु आएन, फेरि म के भन्छ पछाडि आएँ भनेपछि। अनि मैले त फेरि पछि चाहिँ के सोचाएँ भने, यो आज मैले सुरुवात गरेन भने मैले गरिरहेको सङ्घर्ष जहिले मैले आजीवन गरिराख्नुपर्छ, यसलाई आज मैले जित्न सकेन, यसलाई चिर्न सकेन,
यो सुरुवात मैले गरिनँ भने यसको अन्त कहिले हुँदैन हुँदैन आज चाहिँ मैले सुरुवात गरेँ जे पर्ला पर्ला निस्किनुपर्छ भनेर ढोका खोलेर के भन्छ म निस्केँ निस्केपछि मलाई हेर्नु यस्तो भयो त्यतिखेर अब अरूले त के भन्ला नभन्ला भन्ने भन्दा पनि आफूलाई नै अनकम्फर्टेबल क्या कसले के भन्ला के हेर्ला के भन्ला होइन अब हिजो छोरै देखिरहेको आज एकासी के भन्छ पुरै रिसेप्सन गरेर हिँड्दाखेरि कसले कस्तो कमेन्ट पास गर्ने भनेर त्यो दिनै के भन्छ घाम लागेको छ चकिलो दिन छ तर के भन्छ धमिलो धा जस्तो कुहिरो मण्डल लागेको जस्तो अब खुट्टा गरङको भए जस्तो लडबडाए जस्तो होइन मान्छेहरूले के भन्छ खुट्टाको नङदेखि कपालको केस्रा समेत केलाएर हेर्थ्यो त्यतिखेर अनि तर मलाई कहिले पनि मेरो परिवारले चाहिँ के भन्छ त यस्तो गरिस् तैँले बेइज्जत गरिस् होइन तैँले परिवारको खानदानको बेइज्जत गर्यो नाक काटिस् त चेन्ज हुनुपर्छ के गरेको यस्तो चाहिँ मलाई फेरि कहिले भनेन है अब किन भनेन मैले त सोध्दैन सोधिनँ तर कस्तो हुन्थ्यो भने अब म घरबाट निस्किन थालिसकेपछि सोसाइटीको मान्छेहरूले कमेन्ट चाहिँ पास गर्थ्यो क्या अचम्मै भएर हेऱ्यो नि त होइन अचम्मै भएर हेर्न थाल्यो म अफिस जोइन गर्दाखेरि खोल्दाखेरि हामी के भन्छ 20-21 वर्षको थियो अब अफिसमा काम गर्दा 6-7 वर्ष त के रे भनेर काम गरेँ अनि 27-28 हुँदाखेरि बोल्न केटी भनेको 2008 हो कम्प्लिट त्यतिखेर नै सबै यसो एपिरेन्समा आउने चलन थिएन अनि त्यो बेलामा के भन्छ टोल छरछिमेकले कुराकानी गर्थ्यो क्या अनि घरदेखि बसुन्धारामा होइन त्यो बेलामा घरबाट निस्किँदाखेरि के भन्छ दोकानमा गफगाफ गर्ने के भन्छ बुढापाकाहरू गफ गर्ने दोकान पनि हुन्थ्यो अनि मैला दिदीबहिनीहरू भेला हुने के भन्छ होइन त्यो पानी पँधेरो पनि हुन्थ्यो अनि एभ्री डे त्यही बाटो पास गर्दा मान्छेले अचम्म भएर हेर्ने नि मैले चाहिँ के एउटा हिम्मत गरेँ भने सधैँभरि के भन्छ जे कुरा हामीले एज युजल देखिरहन्छौँ त्यो नर्मलाइज हुँदै जान्छ कि अनि मैले चाहिँ आज कसैलाई अनौठो लागेको छ भने म भोलि त्यो मान्छेकै अगाडि हिँड्नुपर्छ होइन किनभने उसलाई युज टु बनाउनु पऱ्यो नि त म यदि त्योसँग टाढेर हिँड्न थाल्यो भने ऊ कहिले पनि युज टु हुँदैन उसले मलाई देख्नै पाउँदैन उसले मलाई स्वीकार्नै सक्दैन आज नस्वीकारे पनि भोलि देखिरहन्छ पर्सि देखिरहन्छ जुन कुरा हामीले देखिरहन्छौँ बोलिरहन्छौँ त्यो सामान्यकरण हुँदै जान्छ भने म त्यही मान्छेसँग जानु पर्यो त्यही मान्छेको आँखा अगाडिबाट गुज्रिनुपर्छ भनेर मैले कहिले के भन्छ घरको बाटो कहिले परिवर्तन गरिनँ क्या जुन बाटो म आउँथेँ जसले मलाई नेगेटिभ कमेन्टहरू गर्थ्यो म त्यही मान्छे अगाडि धैर्य राखेर शालीनपूर्वक त्यही बाटो त्यही मान्छे अगाडि जान्थेँ भन्दाखेरि हिजो मलाई त्यस्तो नजरले हेर्ने मान्छेहरू आज त सकारात्मक छ नि त अनि मेरो बुवा आमा बुवाले पनि मलाई के भन्छ बेला बेलामा कुरा गर्नुहुन्थ्यो क्या तँलाई चाहिँ फलानाले यस्तो भन्दै थियो होइन अब तिम्रो छोरा चाहिँ के भन्छ केटी बनेर हिँड्यो यो राम्रो होइन यो अलक्षिण लाग्छ अथवा यो उसकै आफ्नै आयु पनि गर्छ छोरा मान्छे किन छोरी भन्न दिएको गर्न दिनु हुँदैन भनेर त्यस्तो खालको कुराहरू गर्थेन क्या त्यो गर्दाखेरि अब यस्तो पहिला चाहिँ तपाईँ आफू कन्भिन्स हुनु पऱ्यो होइन सेल्फ एक्सेप्टेन्स तपाईँले आफूलाई गरेपछि आफू कन्भिन्स पनि हुनु पऱ्यो अरूलाई कन्भिन्स गराउन सक्ने क्षमता तपाईँले विकास गर्न सक्नु पऱ्यो कि अब फ्यामिलीभित्र सोसाइटीभित्र बाँच्न त गाह्रो छ नि त म के कारणले किन यस्तो लाइफ मैले बिताइरहेको छु यसको पछाडि के छ कारण भनेर म आफूले आफूलाई बुझ्न सकेँ भने पो मैले अरूलाई बुझाउँछु त होइन आफै बुझ्न सकेको छैन भने मैले बुझ्न सक्दिनँ नि अनि मैले मेरो बुवालाई भन्थेँ हेर्नु बुवा तपाईँको कतिवटा कान छ दुईवटा राम्रो कुरा छ भने एउटा कानले सुनेर मनमा राख्नको लागि हो नराम्रो कुरा छ भने एउटा कानबाट सुनेर अर्को कानबाट फ्याँक्नको लागि हो होइन किनभने संसारमा सबैले सबै चाहेको कुरा त कसैको पुरा हुँदैन नि त होइन कतिले छोराको आश गरे हुन्छ घरमा छोरी छोरी हुन्छ कतिको के भन्छ छोरीको आश गरे हुन्छ छोरै छोरा हुन्छ कतिको छोराछोरी भएर पनि निसन्तान अथवा के भन्छ विभिन्न घटना दुर्घटना भएर एक्लै बासमा परेको हुन्छ तपाईँको घरमा छोरा छ छोरी छ म जस्तो त्यसलिङ्गी सन्तान पनि छ तपाईँको त भाग्य डरै हो नि श्री लिएर आएको नि त अरूले त तपस्या गरेर पनि यो त्यसलिङ्गीको सन्तान पाऊँ भनेर तपस्या गरेर त त्यो त्यसलिङ्गी सन्तानको त जन्म त हुँदैन अरूको कुरा सुन्ने होइन आफ्नो भाग्यमा तपाईँले विश्वास गर्नुहोस् होइन खुसी हुनुहोस् छोरा र छोरीले गर्न सक्ने भन्दा बढी म पनि गरेरै देखाउँला तपाईँलाई हेर्ने र पाल्ने काम हाम्रो पनि हो होइन छोरा जति बुहारीलाई छोरी जति ज्वाइँलाई आखिर त हामीले नै हो तपाईँहरूलाई हेर्ने भनेर कन्भिन्स गराउँथ्यो कि त्यस्तो खालको के भन्छ कन्भिन्सहरू गराएर अनि सजिलो चाहिँ भएको हो र 2001 हामीले काम गर्दाखेरि तपाईँको के भन्छ नेपाली सोसाइटीमा त यसको एक्सेप्टेन्स जेरो थियो
होइन हामीले के भन्छ काम गर्दाखेरि अब सुन्दाले पनि भन्नुभयो होला होइन कतिपय चाहिँ अब संस्था खोल्दाखेरि नै मान्छेहरू पाउनै गाह्रो थियो, छ सातजना जुटाउनै गाह्रो हो, त्यो छ सातजनाको हिम्मत नभएको भएदेखि आज यहाँसम्म यो अभियान आउँदै आउँदैन थियो होइन। अनि त्यसपछि अब त्यो सँगै विभिन्न खालको भनौँ न अब परिवर्तनहरू पनि आए, सामाजिक स्वीकार्यता बढ्यो होइन, डोनरहरूलाई हामीले एप्रोच गर्न जाँदाखेरि पनि नेपालमा त यस्तो समुदाय छ र हामीले त देखाएको छैन सुनेको छैन भन्थ्यो क्या, अब कसरी डोनरलाई कन्भिन्स गराएर कार्यक्रम लिएर आएँ होइन, त्यो पनि कति गाह्रो नै अवस्थाहरू थियो। यो समाजले चाहिँ यो समुदायलाई अनैतिक अपराध होइन यो चाहिँ भनौँ न अलिकति के भन्छ विकृतिको रूपमा लिने गर्थ्यो नि त, अनि त्यो रूपमा चाहिँ समाजले त्यसरी लिएको जुन समाज छ त्यसले परिवर्तन गरेर अहिले चाहिँ यो पनि नेपालमा एक्जिस्टेन्स छ है, यो पनि मानव अधिकारको मुद्दा हो, यो लैङ्गिक विविधता भन्ने कुरा चाहिँ प्राकृतिक प्रवृत्त कुरा हो, यसलाई स्वीकार्नु पर्छ, अधिकार सम्पन्न गराउनु पर्छ, हामी सबैले समावेश गर्नुपर्छ भन्ने खालको कुराहरू अहिले चाहिँ छ। तर अब त्यो छ भनिरहँदाखेरि पनि परिवर्तन चाहिँ थुप्रै हुन बाँकी छ अझै। उहाँ हुनुहुन्थ्यो ब्लु डायमन्ड सोसाइटीकी अध्यक्ष पिङ्की गुरुङ। तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो? कृपया प्रतिक्रिया दिन सक्नुहुन्छ। प्रतिक्रियाका लागि ukeraa.com का सामाजिक सञ्जालहरूमा तपाईँले आफ्नो विचार राख्न सक्नुहुन्छ। तपाईँको विचार अनुसार हामी कार्यक्रमलाई परिमार्जित गर्दै लैजानेछौँ। आजलाई भने कार्यक्रम यति नै। कार्यक्रमबाट सहकर्मी प्रजु पन्तसँगै म पुष्पा थपलिया बिदा हुन्छु। नमस्कार। कार्यक्रम मध्यमधार।